स्वागत छ तपाईँलाई स्टाटस क्रिएसनमा। अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्टाटस क्रिएसन। तपाईँले स्टाटस देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिकमा चाहिँ बिट बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईँले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा गएर ओपन गर्नु होला। क्यापकटलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि फोटोमा जानु होला र आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ र यो म्युजिक भिडियोको लागि तपाईँले 9वटा फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। 9वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ फोटो आइसकेको छ। तर हामीले यो फोटोहरूलाई चाहिँ के काम गर्नेछौँ भने सबभन्दा सुरुमा फर्मेट चुज गर्नेछौँ। फर्मेटमा जानु होला, त्यसपछि 16:9 को रेसियो चुज गर्नुहोस् अनि इमेजमा क्लिक गर्नुहोस् र एडिटमा जानुहोस्, रोटेट गर्नुहोस् है। फेरि यसमा क्लिक गर्नुहोस्, रोटेट गर्नुहोस्। प्राय तपाईँले सबै इमेजलाई यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ र हामीले लास्टमा गएर इन्डिङ पार्ट रहेको छ। इन्डिङ पार्टमा चाहिँ हाम्रो वाटरमार्क हो, यसलाई गएर डिलिट गर्नु होला र यदि तपाईँको इमेजहरू एडजस्ट भएको छैन भने एडजस्ट गर्नको लागि तपाईँले जस्तै यो इमेजमा मेरो एडजस्ट भएको छैन, मैले चाहिँ यसलाई एडजस्ट गर्नेछु। दुईवटा औँलाले चाहिँ यसलाई थिचिराख्नु होला अनि त्यसपछि यसलाई एडजस्ट गर्नु होला र स्टार्टिङ पार्टमा आउनुहोस्। त्यसपछि तपाईँले एड अडियो गर्नुपर्ने हुन्छ। अडियो एड गर्नको लागि एड अडियोमा जानुहोस्, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई गएर इम्पोर्ट गर्नुहोस् है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ र मैले चाहिँ म्युजिकलाई म्युट गरिम है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। तपाईँले चाहिँ म्युट नगर्नु होला र अब चाहिँ हामीले सबभन्दा सुरुमा यदि तपाईँले यो म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है। यदि डिस्क्रिप्सनमा दिएको लिङ्कबाट कुनै पनि प्रब्लम भइरहेको छ भने तपाईँले डिस्क्रिप्सनमा फेसबुकको र टेलिग्रामको पनि लिङ्क भेट्न सक्नुहुन्छ, त्यसमा म्यासेज छोड्नु होला है। र अब चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 8.1 रहेको छ है। हामीले 8.1 राख्नेछौँ, यसलाई अझै बढाउनु पर्ने छ र यसमा क्लिक गर्नु होला र हाम्रो 8.1 भनेको थियौँ, यस 8.1 राखौँ र नेक्स्ट इमेजमा क्लिक गर्नुहोस् र यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 2.0 राख्नुपर्ने हुन्छ है। 2.0 राखिसकेपछि अब चाहिँ हामीले 6वटा इमेजहरू चाहिँ 0.5 मा राख्नेछौँ। त्यसको लागि थोरै जुम गर्नु होला र तपाईँले यो इमेजमा क्लिक गरेर 0.5 मा है 0.5 मा राख्नु होला र यसलाई पनि क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि हामीले 0.5 राख्नेछौँ। 6वटा इमेजहरू चाहिँ 0.5 मा दिनुहोस् है र यसलाई पनि हामीले 0.5 राख्नेछौँ र यसलाई पनि हामीले 0.5 नै राख्नेछौँ र यो इमेजलाई पनि 0.5। अब चाहिँ हामीले लास्टको इमेज रहेको छ है। लास्टको इमेज चाहिँ हामीले यसलाई सिलेक्ट गर्नेछौँ र यसको ड्युरेसन चाहिँ 0.4 दिनु होला है र तपाईँले अब यो MP3 मा क्लिक गर्नुहोस् र स्प्लिट गर्नुहोस्। यदि मैले दिएको लिङ्कबाट तपाईँले डाउनलोड गर्नुभएको छ भने स्प्लिट गरिराख्नु चाहिँ परेन है। मैले चाहिँ स्प्लिट गरेको पार्टलाई डिलिट गरिम र थोरै तलमाथि चाहिँ हुन्छ है, सेकेन्डहरूमा चाहिँ त्यो चाहिँ हामीले एडजस्ट गर्न सकिहाल्नुहुन्छ। र अब चाहिँ हामीले यसमा एनिमेसन राख्नेछौँ। एनिमेसन राख्नको लागि तपाईँले इमेजमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा बाइसेक्ट 2 इफेक्ट युज गर्नेछौँ है। यसलाई चाहिँ यसरी सार्दै बाइसेक्ट 2 युज गर्नु होला र यसलाई चाहिँ हामीले फुल लेन्थसम्म राख्नुपर्ने हुन्छ 8.1 सम्म र नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यसलाई चाहिँ मैले चाहिँ अहिले यसलाई डिस्टर्ट लेफ्ट राख्यौँ है। तपाईँले पनि यदि डिस्टर्ट लेफ्ट राख्न चाहनुहुन्छ भने लेफ्ट राख्न सक्नुहुन्छ, लेफ्ट युज गऱ्यौँ। पछि चाहिँ तपाईँले फेरि हामीले नेक्स्ट दुईवटा इफेक्ट राख्नेछौँ है। तपाईँले भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला है। हामीले चाहिँ यसलाई पेन्डुलम 1 र यसलाई पेन्डुलम 2 राख्नेछौँ। हामीले 1 नेक्स्टलाई 2 फेरि अर्कोलाई 1 राख्नेछौँ, नेक्स्टलाई 2 राख्नेछौँ है र लास्टको इमेजलाई पनि मैले 1 नै राख्यौँ है। लास्टको इमेजलाई पनि 1 राख्यौँ र ओके। यदि गरिसकेपछि हामीले यसलाई चाहिँ सेभ गर्नेछौँ। सेभ गरिसकेपछि हामीले फेरि यसलाई चाहिँ रिअपलोड गर्नेछौँ है। यस हो। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त
हामीले यदि तपाईँले कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्ट राखिहाल्नु होला है। जस्तै मैले सुरुमा चाहिँ इफेक्ट राख्नको लागि गयौँ, त्यसपछि चाहिँ म तपाईँहरूलाई फेरि यो भिडियोलाई चाहिँ रोटेट गरेर नेक्स्ट इफेक्ट राख्न भन्नेछु है एनिमेसन। र अहिले चाहिँ हामीले इफेक्ट राख्न गइरहेछौँ। त्यसको लागि ब्याक आउनुहोस् अनि इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा जानुहोस् है। भिडियो इफेक्टमा गइसकेपछि यदि तपाईँले फर्स्ट इमेज है, मैले लास्ट इमेजमा चाहिँ नयाँ इफेक्ट पनि आएको रहेछ है, तपाईँले कुनै पनि एउटा इफेक्ट युज गर्न पाउनुहुन्छ। लास्टको इफेक्ट सेकेन्ड इफेक्टमा भन्दा पनि मैले फर्स्ट इफेक्टमा चाहिँ व्हाइट फ्लासलाई क्लिक गऱ्यौँ र ओके। र यो चाहिँ मैले सुरुको इमेजमा राख्ने छु है, यहाँनिरदेखि यति राख्यौँ र यति गरिसकेपछि हामीले यसलाई चाहिँ फर्स्ट इमेजको ड्युरेसनसम्म राख्नुहोस्। यदि सेकेन्ड इमेजमा तपाईँले कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले सेकेन्ड इमेजको बिचमा आउनुहोस् र भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यसमा इफेक्ट भेट्न सक्नुहुन्छ है। कुनै इफेक्ट यदि तपाईँलाई मनपर्छ भने त्यो इफेक्टहरू चाहिँ युज गर्न पाउनुहुन्छ। जस्तै मैले अहिले चाहिँ यसमा यो इफेक्ट पनि ठिकै छ, अथवा नेक्स्ट इफेक्ट राख्न चाहनुहुन्छ भने नेक्स्ट इफेक्ट पनि तपाईँले यसमा खोज्न सक्नुहुन्छ। पार्टी इफेक्टमा पनि छ है त्यस्तो इफेक्टहरू, कुनै यदि तपाईँलाई मन परेको इफेक्टहरू छ भने। जस्तै चाहिँ मैले यसलाई सिलेक्ट गरेँ र ओके। र यति सिलेक्ट गरिसकेपछि मैले चाहिँ यसलाई यहाँसम्म एडजस्ट गऱ्यौँ र तपाईँले यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ। स्पिडहरू चाहिँ तपाईँले कम या धेरै पनि राख्न सक्नुहुन्छ है, स्लो फास्ट हामीले यो इफेक्टहरू। र इन्टेन्सिटी पनि तपाईँले कम या थोरै बढी गर्न सक्नुहुन्छ है। र सकेसम्म मैले चाहिँ हाई नै राख्यौँ इन्टेन्सिटी। र होरिजेन्टल लाइनहरू चाहिँ ल यतिको भइसकेपछि भर्टिकल लाइनहरू पनि राख्न चाहनुहुन्छ भने यसलाई पनि सेट गर्नुहोस्। यो चाहिँ धेरै भएछ होइन, ओके। ल यति भइसकेपछि मैले चाहिँ यसलाई ओके गऱ्यौँ। अब फेरि यसको बिचमा क्लिक गऱ्यौँ, त्यसपछि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि ट्रेन्डिङमा जानुहोस्। त्यसपछि तपाईँले तल आउनु होला, यहाँनिर चाहिँ मेटेर इफेक्ट रहेको छ। यो मेटेर इफेक्टलाई चाहिँ हामीले सबै इमेजहरूमा चाहिँ सेट गर्नु होला यसरी। त्यसपछि तपाईँले कपी गर्नुहोस् र यसलाई पनि तपाईँले सेट गर्नुपर्ने हुन्छ। र यसलाई पनि हामीले कपी गर्दै सेट गर्दै राख्दै जानुपर्ने हुन्छ है। र यसलाई पनि सेट गऱ्यौँ र मैले लास्टको इमेजसम्म सेट गरेको छु है। र यति गरिसकेपछि अब चाहिँ हामीले यो भिडियोलाई सेभ गर्नेछौँ। सेभ गरिसकेपछि हामीले चाहिँ रिअपलोड गर्नेछौँ है। तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला। हामीले चाहिँ यसलाई रिअपलोड गरिसकेपछि फेरि यसलाई चाहिँ स्प्लिट गरेर यसमा चाहिँ हामीले फेरि इफेक्टहरू चाहिँ युज गर्नेछौँ है। इफेक्टहरू अथवा एनिमेसन डनमा क्लिक गर्नुहोस्, न्यू प्रोजेक्टमा जानुहोस्, तपाईँले भिडियोमा जानुहोस्। जुन भिडियोलाई सेभ गर्नुभएको थियो त्यो भिडियोलाई तपाईँले फेरि यसमा एड गर्नुहोस्। एड गरिसकेपछि हामीले चाहिँ फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुहोस्। भिडियोमा क्लिक गर्नुहोस् है, फेरि थोरै साइडमा आउनु होला, एडिटमा जानुहोस्, त्यसपछि रोटेट गर्नुहोस् है। रोटेट गरिसकेपछि यो यसको इमेजको हाम्रो एनिमेसन चाहिँ कहाँसम्म आएको छ त्यहाँसम्म हामीले यसरी सिलेक्ट गर्नेछौँ र यसलाई चाहिँ हामीले यसमा क्लिक गरेर स्प्लिटमा क्लिक गर्नेछौँ है। फेरि नेक्स्टमा आउनुहोस् र हामीले यसलाई पनि स्प्लिट गर्नुपर्ने हुन्छ हो। यहाँनिर यति क्लिक गरिसकेपछि यसलाई पनि स्प्लिट गर्नेछौँ र हामीले यसलाई पनि स्प्लिट र नेक्स्टमा क्लिक गर्नुहोस्, यो इमेजलाई पनि स्प्लिट गर्नेछौँ र हामीले यसलाई पनि स्प्लिट गर्दै जानुपर्ने हुन्छ। पछि हामीले फेरि एडजस्ट गर्न सकिहाल्छौँ है। सकिहाल्छौँ भन्दा पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। स्प्लिट गरौँ र यो इमेजलाई पनि यहाँसम्म स्प्लिट र यो इमेजलाई पनि यहाँसम्म स्प्लिट है। अब रह्यो हामीले यसमा चाहिँ स्प्लिट त गऱ्यौँ, तर हाम्रो ड्युरेसनको आधारमा चाहिँ छुटिरहेको हुँदैन होइन। हाम्रो फर्स्ट इमेजको ड्युरेसन कति थियो त 8.1 थियो भने नेक्स्ट इमेज चाहिँ हाम्रो 2.0 र त्यस्तै गरी हाम्रो 0.5 यसरी एकपटक तपाईँले चेक गर्नु होला है। जस्तै यहाँनिर 0.5 थिएन, हामीले फेरि 0.5 राख्नेछौँ र यो पनि 0.5 र यो पनि हाम्रो 0.5 र लास्टको इमेजलाई चाहिँ हामीले 0.4 राखेको थियौँ है। यस, अब यति गरिसकेपछि हामीले यसमा क्लिक गर्नेछौँ, त्यसपछि एनिमेसनमा जान्छौँ र कम्बोमा जान्छौँ है। कम्बोमा गइसकेपछि तपाईँले अब चाहिँ यहाँनिर स्पाइनिङ टप भन्ने भेट्न सक्नुहुन्छ। यो इफेक्टलाई तपाईँले सेट गर्नुपर्ने हुन्छ है। सेट गरिसकेपछि अब चाहिँ हामीले नेक्स्ट के काम गर्नेछौँ त, नेक्स्ट भिडियोमा क्लिक इमेज अथवा भिडियोमा क्लिक गर्नेछौँ यहाँनिर। अनि यसलाई चाहिँ हामीले अघि नै डिस्टर्ट लेफ्ट राखेको थियौँ भने अब चाहिँ यसलाई राइट युज गर्नुहोस्। त्यसपछि तपाईँले यसमा चाहिँ अघि नै पेन्डुलम 1 राख्नु भएको थियो भने अब तपाईँले पेन्डुलम 2 अनि त्यसपछि यसमा क्लिक गरौँ पेन्डुलम 1, फेरि यसमा क्लिक गरौँ हामीले पेन्डुलम 2। यस्तै तपाईँले अघि नै 1, 2 युज गर्नुभएको थियो भने अब चाहिँ हामीले 2, 1 गर्दै इफेक्टहरू युज गर्छौँ। यसमा क्लिक गरौँ पेन्डुलम 2 र यसमा क्लिक गरौँ पेन्डुलम 1 र यसमा क्लिक गरौँ फेरि हामीले पेन्डुलम 2 है। एकपटक तपाईँले यसरी प्ले गरेर पनि चेक गर्नु सक्नुहुन्छ इफेक्टहरू के कस्तो आइरहेको छ भनेर।
अब हामीले यदि होइन यसमा पनि तपाईँले 1 नै राख्न चाहनुहुन्छ, जुन इफेक्ट पहिला थियो त्यो इफेक्ट नै राख्न चाहनुहुन्छ भने 1 नै राख्दाखेरि पनि 2 राखेको थियौँ भने पहिला हामीले अहिले पनि 2 युज गर्न पाउनुहुन्छ है। जुन इफेक्ट छ त्यो इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। तर मैले यसमा चाहिँ थोरै चेन्ज गरेँ। सुरुको चाहिँ 1 थियो भने सुरुको चाहिँ 2 थियो भने फर्स्टमा हामीले एनिमेसन राख्दाखेरि मैले दोस्रोमा चाहिँ 2 राख्यौँ है। यसरी चाहिँ हाम्रो यसमा चाहिँ आउने बनाएको मैले। यदि होइन तपाईँले चाहिँ अलि फरक टाइपको बनाउन चाहनुहुन्छ भने फरक इफेक्ट पनि राख्न सक्नुहुन्छ। यदि गरिसकेपछि सेभ गर्नु होला माथि अप्सनमा क्लिक गरेर। तपाईँले चाहिँ यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला है।